बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अध्यादेश विवादलाई लिएर सत्ताधारी नेकपामा स्थायी कमिटीको बैठक माग गर्न हस्ताक्षर सङ्कलनको प्रयास, तर सांसदहरूलाई आश्वस्त पार्दै प्रधानमन्त्री। कोही आसिनु पनि पर्ने छैन, तर्सिनु पनि पर्ने छैन, यो कसैलाई लक्षित गरेर ल्याइएको पनि होइन। हाम्रो कुरा चाहिँ तुरुन्तै फिर्ता गर्नुपर्छ, स्थायी कमिटीको बैठक तुरुन्तै बढाउनु पर्यो भनेर लिखितै चाहिँ अब दिन्छौँ। यसै विवादबारे नेता झलनाथ खनालसँगको कुराकानी नेपाल सन्दर्भमा। अध्यादेश विरुद्ध एक ठाउँमा उभिएका काङ्ग्रेस सहितका 4 विपक्षी दलद्वारा तत्काल संसद अधिवेशनको माग। कोरोना भाइरसबाट संक्रमितको संख्या बढ्ने क्रम आज पनि जारी। के नेपालमा संक्रमण तेस्रो चरणमा प्रवेश गरेको हो? केलाउँदै गयो भने मात्रै शान्ति समुदायमा फैलेको हो कि अलि राम्रोसँग भन्न सक्छु, तर अब अहिलेको क्षेत्रमा हेर्दा चाहिँ तेस्रो चरण हुँदै स्पष्टै देखिन्छ। र कोरोना भाइरस संक्रमणको दोस्रो लहर झनै खतरनाक हुन सक्ने एक अमेरिकी विज्ञको चेतावनी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। विश्व ब्याङ्कले कोरोना भाइरसका कारण आप्रवासी कामदारहरूले आफ्नो परिवारमा पठाउने रकमको मात्रा ठूलो कमी आइरहेको चेतावनी दिएको छ। त्यस्तो रकम अर्थात् विप्रेषणमा यस वर्ष 20% कमी आउन सक्ने ब्याङ्कले बताएको छ। त्यो भनेको $1 खर्ब भन्दा बढी हो। संयुक्त राष्ट्रसङ्घको अनुमानमा विश्वभरि करिब 80 करोड जनसङ्ख्या उनीहरूका आफन्तहरूले पठाउने विप्रेषण आएको भरमा रहेका छन्। ब्याङ्कले विप्रेषण आयमा आएको कमीले विकासोन्मुख मुलुकहरूमा ठूलो मात्रामा गरिबी बढाउने तथा स्वास्थ्य सेवालाई क्षति पुर्याउन सक्ने चेतावनी दिएको छ। बीबीसीका एन्ड्रु वाकर भन्छन्, विश्व ब्याङ्कका अध्यक्ष डेभिड मालपासले विकासशील देशहरूमा विप्रेषण आम्दानीको मुख्य स्रोत भएको बताएका छन्। त्यसले परिवारहरूलाई खाना, स्वास्थ्य सेवा र आधारभूत आवश्यकता पूरा गर्न सहयोग गरेको छ। बीबीसी संवाददाताको भनाई। सोमालियाका अर्थमन्त्रीले कोभिड-19 का कारण देशको अर्थतन्त्रमा विनाशकारी प्रभाव परेको बताएका छन्। अब्दी रहिमान दुआबेलेले विदेशमा काम गर्ने अधिकांश सोमालियनहरूले रोजगारी गुमाएका कारण विप्रेषणको प्रवाह हुन नसकेको बताए। उनले कर सङ्कलन गर्न नसक्दा सरकारी आय 40%ले कम भएको जानकारी दिए। उनले भनेका छन्, यसले गर्दा केही मानिसहरू भोकमरीमा पर्न सक्छन्। सोमालियामा वर्षेनी $1 अर्ब भन्दा बढी विप्रेषण आउने गर्छ र धेरै परिवार त्यसमै आश्रित रहने गरेका छन्। जिम्बाब्वेको सरकारले महामारीका कारण उत्पन्न आर्थिक सङ्कटबाट प्रभावितहरूलाई सहयोग गर्न खुद्रा विक्रेताहरूले अत्यावश्यक वस्तुको मूल्य स्थिर राख्ने सहमति जनाएको बताएको छ। त्यहाँ हालैका साताहरूमा खानेकुराको भाउ निकै बढेको छ। पाउरोटीको भाउ 50%ले वृद्धि भएको छ। सरकारले सबैभन्दा जोखिममा रहेका करिब 10 लाख घर परिवारलाई मासिक 50 अमेरिकी सेन्ट बराबरको सहायता दिने गरेको छ। जिम्बाब्वेमा मूल्यवृद्धि करिब 700%ले बढेको छ। त्यहाँ मूल्यलाई स्थिर राख्ने यसअघिका प्रयासहरू विफल भएका थिए। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। नाइजेरियाको उत्तरी राज्यहरूका 19 जना गभर्नरहरूले कोरोना भाइरस फैलन नदिनका लागि त्यहाँका सबै परम्परागत मुस्लिमहरूका धार्मिक विद्यालयहरू बन्द गराएका छन्। उक्त निर्णयबाट करिब 90 लाख स्कुले बालबालिकाहरू प्रभावित हुने अनुमान गरिएको छ। उनीहरू सबैलाई घर पठाइनेछ। नाइजेरियाका धेरै मुस्लिम अभिभावकहरूले आफ्ना छोराछोरीलाई प्राय 6 वर्षको उमेरदेखि कुरानको अध्ययन गराउनका लागि अन्य गाउँ वा सहरमा पठाउने गर्छन्। उनीहरू प्राय एकदमै कोचाकोच अवस्थामा बस्ने गर्छन्। बीबीसीका इसाक खालिद भन्छन्, उत्तरी नाइजेरियन गभर्नरहरूले भनेका छन्, यी बालबालिकामा विशेष गरी कोरोना भाइरस फैलने जोखिम रहेको थियो। अधिकारीहरूले रोकथामका लागि उनीहरूलाई अभिभावक समक्ष पठाउने निर्णय गरेका हुन्। अफगानिस्तानका अधिकारीहरूले देशको उत्तर तथा मध्यभागमा तालिबानसँगको झडपमा परि कम्तीमा 19 जना सैनिकहरूको मृत्यु भएको बताएका छन्। उनीहरूका अनुसार तालिबानले सुरक्षा जाँच चौकीहरूमा आक्रमण गर्दा सारए फुल प्रान्तमा 11 जना सैनिकहरू मारिएका छन्। त्यस्तै मध्य अफगानिस्तानको लोगर प्रान्तमा 8 जना सुरक्षाकर्मीहरू मारिएका छन्। सुरक्षा अधिकारीहरूले चाहिँ अफगानिस्तानकै कुनै स्थानबाट इस्लामिक स्टेट समूहका 1 जना वरिष्ठ कमान्डरलाई पक्राउ गरिएको जनाएका छन्। गत फेब्रुअरीमा अमेरिका र तालिबानले शान्ति सम्झौता गरे पनि अफगानिस्तानमा हिंसा जारी छ। र फेसबुकले भारतीय मोबाइल कम्पनी रिलायन्स जियोमा $5.7 अर्ब लगानी गर्ने भएको छ। यो भारतमा हुन लागेको एउटा ठूलो वैदेशिक लगानी हो। उक्त सम्झौता अनुसार भारतका सबैभन्दा धनी व्यक्ति मुकेश अम्बानीको रिलायन्स जियोमा सामाजिक सञ्जाल
सञ्चालक फेसबुकको 10% हिस्सा पाउनेछ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। सरकारले ल्याएको 2वटा अध्यादेशका कारण तीव्र मतभेदमा फस्न पुगेको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र स्थायी कमिटीको बैठक बोलाउन दबाब दिने उद्देश्यले हस्ताक्षर सङ्कलन सुरु भएको नेताहरूले जनाएका छन्। अध्यादेशको विपक्षमा रहेका नेताहरूले त्यस्तो प्रयास अघि बढाएका हुन्। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आवश्यकताका आधारमा अध्यादेश ल्याइएको बताउँदै कोही नतर्सिन आग्रह गरेका छन् र आफ्ना सांसदहरूलाई आश्वस्त पार्ने प्रयास गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट। अध्यादेशले नेकपाका नेतृत्व तहका नेताहरूबीच पनि विभाजन ल्याइदिएको देखिएका बेला स्थायी कमिटी सदस्यहरूले बैठकको निम्ति दबाव बढाउन थालेका हुन्। त्यसमा प्रधानमन्त्री ओली इत्तरका खेमाका नेताहरू संलग्न रहेको देखिएको छ। नेकपाकी नेत्री अष्टलक्ष्मी साक्यले भनिन्, यस्तो बेलामा यो अचानक जुन ढङ्गले ल्यायो, संविधानमाथि प्रश्न उठायो, गणतन्त्रमाथि लोकतन्त्रमाथि प्रश्न उठायो, हाम्रो कुरा चाहिँ तुरुन्तै फिर्ता गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अब सामूहिक रूपबाट नै अध्यक्ष कमरसँगै स्थायी कमिटीको बैठक तुरुन्तै बढाउनु पर्यो भनेर माग गरेका छौँ। अब यो चिठी हामीले लिखितै चाहिँ अब दिन्छौँ, यो छिटो जान्छ, आज भोलिमै जान्छ यो, किनकि हुँदै भएन। अब यत्रो चाहिँ पार्टीको नेतृत्व छ नि त, के गरौँ भनेर कुनै सल्लाह लिनु पर्दैन। नेत्री साक्यका अनुसार अन्य नेताहरू भीम रावल, जनार्दन शर्मा र सुरेन्द्र पाण्डे लगायतका नेताहरू त्यसको प्रयासमा जुटिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका सांसदहरूलाई त्यसबारे आश्वस्त पार्ने प्रयास गरेका छन्। प्रधानमन्त्रीले आज आयोजना गरेको छलफलमा सहभागी नेता लालबाबु पण्डितले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै भने, संवैधानिक आवश्यकताले ल्याइएको हो र यो अध्यादेश भन्ने कुरा चाहिँ संसदमा गइहाल्छ। संसद सुरु हुन साथ जे परिमार्जन गर्नुपर्ने हो त्यही बेला गर्दा भइहाल्छ। यसबाट कोही आत्तिनु पनि पर्ने छैन, तर्सिनु पनि पर्ने छैन। यो कसैलाई लक्षित गरेर ल्याइएको पनि होइन। सांसदहरूसँगको बैठकमा अर्का अध्यक्ष प्रचण्ड पनि सहभागी थिए। तर प्रधानमन्त्रीसँग रुष्ट रहेका भनिएका प्रचण्डले कुनै विषयमा टिप्पणी नगरेको नेता पण्डितले जानकारी दिए। अध्यक्ष कमरेडलाई त्यहाँ केही छ भने भन्नुहोस् भन्नुभयो। अब अध्यक्ष प्रचण्ड कमरेडले कुनै विषयमै बोल्नु भएन, खाली शुभकामना दिनुभयो स्थापना दिवसको सन्दर्भमा। यसअघि नेकपाकै उच्च नेताहरू रहेको सचिवालयको बैठक भने अध्यादेश जारी भइसकेको भन्दै त्यसबारे छलफल गर्ने कुनै औचित्य नरहेको निचोडका साथ टुङ्गिएको थियो। नेकपामा अध्यादेशले निम्त्याइदिएको खैलाबेलाबारे उक्त पार्टीका वरिष्ठ नेता झलनाथ खनालसँगको कुराकानी साप्ताहिक नेपाल सन्दर्भमा एकैछिनपछि सुन्न सक्नुहुनेछ। प्रतीक्षा गर्नुहोला। पार्टी विभाजनको व्यवस्था र संवैधानिक परिषदको निर्णय प्रक्रिया खुकुलो बनाउने गरी जारी गरिएका 2वटा अध्यादेशका विरुद्ध संघीय संसदमा रहेका 4वटा विपक्षी पार्टीहरू एक ठाउँमा उभिएका छन्। नेपाली कांग्रेसको आयोजनामा भएको ती विपक्षी पार्टीहरूको बैठकले संघीय संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। अन्य साना पार्टीभित्रको सम्भावित फुटलाई प्रोत्साहित गर्न राजनीतिक दलहरूसँग सम्बन्धित कानुन संशोधन गरिएको भन्ने विश्लेषण र खबरहरूका बीच नेपाली कांग्रेसलाई साथ दिन पुगेका छन् राष्ट्रिय जनता पार्टी, राजपा नेपाल, समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी। बैठक आयोजना गरेको नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी भएकाले उक्त पार्टीका संसदीय दलका नेता पदेन सदस्य रहने संवैधानिक परिषदको निर्णय प्रक्रिया पनि एउटा अध्यादेश मार्फत संशोधन गरिएको छ। विपक्षी पार्टीहरूको बैठकमा 4वटै दलका प्रमुख नेताहरू सहभागी थिए। 2 अध्यादेशहरूले वर्तमान संविधानको मूल मर्म र लोकतान्त्रिक मूल्य र मान्यताको घोर उल्लङ्घन गरेको उनीहरूको निष्कर्ष छ। अध्यादेश फिर्ता लिन माग गर्दै बैठकको निर्णयमा भनिएको छ, सरकार निरङ्कुश शासनतर्फ उन्मुख श्रृङ्खलाबद्ध कदमहरूको पछिल्लो नाङ्गो कदमका रूपमा यी अध्यादेशहरूलाई हामीले लिएका छौँ। कोरोना भाइरसको संक्रमणका कारण राख्नुपर्ने सामाजिक दूरीको व्यवस्था सहित तत्काल संघीय संसदको बैठक बोलाउन विपक्षी पार्टीहरूको माग छ। हाल लकडाउनको अवस्थामा त्यसको सीमाभित्र रहेर सरकारको कदम विरुद्ध जनमत सिर्जना गर्न निरन्तर क्रियाशील रहने निर्णय गर्दै उक्त बैठकले लकडाउनपछि त्यस विरुद्ध उसकै शब्दमा आवश्यक कदम उठाउने चेतावनी पनि दिएको छ। तर त्यो आवश्यक कदम कस्तो हुन्छ भन्ने बारे विपक्षी दलहरूले खुलाएका छैनन्। अब अन्य विषयहरू। नेपालमा कोरोना भाइरसबाट संक्रमित 3 जना थपिएपछि कुल संक्रमितको संख्या 45 पुगेको छ। तीमध्ये 7 जना निको भएर फर्किसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै उदयपुरबाट संकलन गरिएका नमुना संक्रमित भेटिएका छन्। त्यसैले कतिपय विज्ञहरूले नेपालमा संक्रमण समुदायमा अर्थात् तेस्रो चरणमा प्रवेश गरेको ठानेका छन्। वास्तविकता के हो?
चर्चा गर्दैछन् साथी प्रदीप बस्याल। नेपालमा अहिलेसम्म 9,000 भन्दा धेरैमा PCR विधिबाट परीक्षण गर्दा 45 जनामा संक्रमण पुष्टि भएकोमा एकै ठाउँमा सबैभन्दा बढी संक्रमित पाइएको उदयपुरको भुल्के क्षेत्र हो। सामान्यतः विदेशबाट आएका व्यक्तिमा मात्र देखिने चरणलाई पहिलो, तिनले आफन्त वा छरछिमेकमा सार्नेलाई दोस्रो र समुदायमा फैलनेलाई तेस्रो चरण भन्ने गरिन्छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बीबीसीलाई भने, हाम्रो महाशाखाले पत्ता लगाउँछ ट्रेसिङ गर्दाखेरि, त्यसपछि त्यसको डिटेल दियो भने बल्ल थर्ड स्टेजको कुरा आउँछ, अहिलेलाई छैन। उदयपुरका सहायक प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईका अनुसार त्यहाँबाट अहिलेसम्म 320 जनाको नमुना संकलन गरिएकोमा कतिपयको नतिजा अझै आउन बाँकी छ। अधिकारीहरूका अनुसार मंगलबार पुष्टि भएका संक्रमितहरू सोही ठाउँमा यसअघि भेटिएका मानिसहरूबाट सरेको हो होइन भन्ने विषयलाई अहिले अध्ययनको आधार बनाइएको छ। त्यो स्पष्ट भइ नसकेको अवस्थामा त्यही समेत विभिन्न चरणमा तर आपसमा सम्बन्ध नभएका संक्रमण फैलिएको छ कि भनेर शंका गर्ने ठाउँ समेत भएको अधिकारीहरूले बताएका छन्। उदयपुरमा सुरुमा त्यहाँको एक मस्जिदमा संक्रमित पुष्टि भएकाहरू 4 महिनादेखि नेपालमा रहेको भन्ने विवरण समेत आएका छन्। उनीहरू नेपालमा थुप्रै ठाउँमा बसेका हुनाले यस बीचमा भेटेका मानिसहरूको विस्तृत पहिचान गरेर अन्यत्र कतै स्थानीय प्रकोपहरू भएका हुन सक्ने बारे खोज्न आवश्यक रहेको बताइन्छ। यो तेस्रो चरणमा पुगेको भन्ने संकेतहरू पाइने संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी बताउँछन्। केलाउँदै गयौँ भने मात्रै हामीले यो समुदायमा फैलेको हो कि अलि राम्रोसँग भन्न सक्छौँ। तर अब अहिलेको क्षेत्रमा हेर्दा चाहिँ तेस्रो चरण हुँदै स्पष्टै देखिन्छ, किनभने थुप्रो मान्छेलाई भएको छ। सुरुकै समूहलाई पनि एउटाले अर्को साइडमा आउन सक्छ। अझै कतिवटाको PCR को रिपोर्ट आउन बाँकी छ। नेपालमा अहिले भेटिएका संक्रमितहरू धेरैजसो युवा अवस्थाका पाइएका छन् र उनीहरूमध्ये धेरैमा मध्यम खाले लक्षणहरू मात्र देखेका विवरणहरू आएका छन्। तर अधिकारीहरूले भने थुप्रै देशमा संक्रमितहरूको संसर्गमा आएकाहरूलाई एक्ल्याएर मात्र राख्ने गरिएकोमा नेपालमा भने अहिलेसम्म तिनको समेत जाँच गर्ने गरिएको बताउँछन्। प्रदीप बस्याल, बीबीसी, काठमाडौँ। कोरोना भाइरसको संक्रमणको रोकथाम र नियन्त्रणका निम्ति सरकारले देशव्यापी लकडाउन गरे पनि पछिल्ला दिनहरूमा हुलकाहुल मानिसहरू बस चढेर काठमाडौँबाट बाहिरिरहेको देखिएको छ। खास गरी श्रमिकहरू पैदलै 100 किलोमिटरको कष्टपूर्ण यात्रा गर्न बाध्य भएको भन्दै सरकारको चर्को आलोचना भएपछि काठमाडौँ छाड्नेहरूको भिड पछिल्ला दिनमा बढेको देखिएको हो। प्रस्तुत छ एक रिपोर्ट। काठमाडौँमा रहेका आफ्ना जिल्ला र क्षेत्रका मानिसहरूलाई केही नेता र मन्त्रीहरूले बसको व्यवस्था गरेर बाहिर पठाएको खबरहरू आएको थियो। हिजो भने काठमाडौँमा निकै भिडभाडका साथ अव्यवस्थित रूपमा मानिसहरू बाहिर गएका तस्बिर र भिडियो दृश्यहरू सार्वजनिक भएका थिए। त्यस्तै मध्येको एउटा बस दुर्घटनामा परेको खबर समेत आएको छ। मानिसहरूले लामो पैदल यात्रा गरिरहेको भन्ने खबरहरू बीच पनि सरकारले जो जहाँ छ उनीहरूलाई त्यही राखेर खाने बस्ने व्यवस्था समेत गर्ने जनाएको थियो। तैपनि कसरी ती मानिसहरू बाहिरिए? गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले भने, अब त्यो सुनिएको छ, हामी चाहिँ थप बुझ्दैछौँ त्यसमा। तर अब मन्त्रीहरू सहितै फोटो सहित आएको छ बसमा पठाएको भनेर। त्यो चाहिँ अब जसले पठाउनु भयो उहाँले जवाब दिने कुरा हो। हामी चाहिँ गृह प्रशासनबाट हामीले चाहिँ लकडाउन पालना गर्नु नै भन्ने छ। खानेकुरा र पिउने पानी समेत नपाएका जस्ता गुनासो गर्दै कतिपय महिला, बालबालिका, वृद्ध र गर्भवती समेत भोकभोकै लामो पैदल यात्रा गर्न बाध्य भएको खबर आएपछि सरकार चरम दबावमा परेको थियो। तर जुनसुकै ठाउँका हरेक नागरिकलाई भोकै पर्न नदिन स्थानीय तहले राहतको व्यवस्था गरेको भन्दै अधिकारीहरूले लकडाउनको पालना गर्न आग्रह गरिरहेका छन्। राजधानीबाट हुलकाहुल मानिसहरूलाई बाहिर पठाउन थालिएपछि केही जिल्लाहरूमा उनीहरूको व्यवस्थापन गर्न अप्ठ्यारो पर्ने र संक्रमणको जोखिम बढ्न सक्ने चिन्ता पनि सुनिन थालेका छन्। कतिपय जिल्लाहरूमा कोरोना भाइरस संक्रमितहरू भित्रिन नपाउन् भनेर गाउँहरूमा पहरा समेत दिन थालिएको बताइएको छ। त्यस्तै उदाहरण प्रस्तुत गर्दैछन् सुर्खेतबाट प्रकाश पन्त। हुम्लाको सिमीकोट तल्लो गाउँका महिला आफूहरूले गाउँ प्रवेश गर्ने बाटोमा पालै पालो पहरा दिन थालेपछि गाउँमा कोरोना भाइरस भित्रिने डर नभएको बताउँछन्। पहिला छाडा थियो, जहाँ पुनीबाट आउँदा थियो। अब अहिले त हाम्रो गाउँभित्र छिन्न सकेको छैन। कोरोना नपसोस् भन्ने सबैको सुरक्षाको लागि हो। त्यो सल्लाह दिएर त्यो मान्ने भएछन्। अहिले आफ्नै लागि घरको काम छोडेर पनि बसिरहेको छन्। मान्छे आएपछि सोधबेच गर्ने, तिनीहरूलाई भित्र नछिन्न दिने, त्यही गर्छ। सुर्खेतको चौकुने गाउँपालिका शोभानचौरका युवा गाउँलाई कोरोना भाइरसबाट जोगाउन 2 हप्तादेखि 24 घण्टा पहरा दिइरहेको दाबी गर्छन्। 3वटा नाकामा चाहिँ डे नाइट ड्युटी गर्ने गरी अनि हामी खटेका छौँ। हामीले भित्राइनु पनि दिइरहेका छैनौँ। हामीले रोकथाम गरिरहेका छौँ। लगभग आजसम्म हामी 10-12 गाउँका फिर्ता
व्यवस्था गरिसक्यौँ। इन्डादेखि जताततैबाट आउने मेन पुल हो हाम्रो यो, त्यसमा चाहिँ हामी एकदम निगरानी गरिरहेछौँ। रुकुम तकसेराकी शिक्षिका सीता कुमारी बुढा सङ्कटको बेला गाउँको रक्षक भएर काम गर्दा खुसी लागेको बताउँछिन्। पालो पालो गरेर नाकामा बसेका 2 जनासम्म महिला जान्छन्, 2 जना पुरुष गरेर 4 जनाको ग्रुप बनाएर बसेका छन्। गरेको काम एकदमै राम्रो हो। गाउँ जोड्ने पुलमा रातदिनै पहरा दिँदै आएका युवा टेकबहादुर सलामी लकडाउन अन्त्य नहुँदासम्म गाउँको सुरक्षामा खटिरहने बताउँछन्। नेपाल सरकारले दुःखको साथ अब छैन भनेर लकडाउन खुल्ला जहाँसम्म गर्दैन त्यहाँसम्म हामी निरन्तरता दिनेछौँ। कोरोना भाइरस रोकथाममा गाउँले नै अग्रसर भएपछि सुरक्षा निकायलाई पनि काम गर्न सजिलो भएको सरकारी अधिकारीहरू बताउँछन्। डोल्पाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनार बाहिरबाट आएका मान्छेहरू पहिचान गर्ने कुराहरू, आउन नदिने कुराहरू होइन, त्यस्ता खालका गतिविधिहरू चाहिँ गर्नु भएको चाहिँ छ। त्यसकारण पनि हामीलाई लकडाउनको परिपालना गर्नलाई सहयोग मिलेको छ। गाउँलेकै सहयोगमा गाउँमा आउने व्यक्ति पहिचान गर्न, निगरानीमा राख्न र लकडाउनलाई प्रभावकारी बनाउन बल मिलेको कर्णालीका स्थानीय तहका प्रमुखहरू बताउँछन्। प्रकाश पन्त, BBC सुर्खेत। अब प्रस्तुत छ श्रोता प्रतिक्रिया साथीहरू विष्णु पोखरेल र फणेन्द्र दाहालबाट। आज हामीले फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, लकडाउनको अवस्थामा नेपालको बजारमा आयातित तरकारी उपलब्ध भए पनि स्थानीय कृषकहरूले बजारसम्म पुर्याउन नपाएर लगानी डुबेको गुनासो गरेका छन्। नेपाली कृषकका तरकारी बजारसम्म पुर्याउन के कस्तो व्यवस्था गर्न सकिन्छ? हामीलाई प्राप्त थुप्रै प्रतिक्रिया र सुझाव मध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा रञ्जिता शर्मा लेख्छिन्, गाउँमा फलेको तरकारी बजार पुर्याउन किसान डराएको अवस्था छ। त्यसैले उत्पादन गरेको तरकारी एकातर्फ खेर गइरहेकोमा किसानको चिन्ता छ, अर्कोतर्फ बजारमा तरकारी नपाएको र पाए पनि निकै महँगो हुँदै गएको उपभोक्ताको गुनासो छ। त्यसैले सामाजिक दूरी कायम गरी बिक्री र खरिदको वातावरण सहज बनाउनु पर्छ र यस्तै बेला हो स्थानीय सरकारले किसानको हितमा काम गर्ने। अखिलेश गुप्ताको धारणा केही फरक छ। उनको भनाइ छ, स्थानीय स्तरमा उत्पादित तरकारी भन्दा आयातित तरकारी करिब आधा सस्तो हुन्छ। त्यसैले स्थानीय तरकारीले बजार नपाएको जस्तो लाग्छ। स्थानीय तरकारी सस्तोमा कसरी उत्पादन गर्न सकिन्छ भन्नेतिर ध्यान जान आवश्यक छ। तर कोशी गाउँपालिका 7 सुनसरीबाट सपना झा फेसबुकमा लेख्छिन्, स्थानीय निकाय र स्थानीय प्रशासनको समन्वयमा कृषकको तरकारी बजारसम्म पुर्याई सुरक्षित बिक्री वितरणको व्यवस्था मिलाउनुपर्छ। यसले स्थानीय कृषकको लगानी र श्रमको उचित मूल्याङ्कन हुनुका साथै तरकारी आयात गर्नुपर्ने बाध्यता पनि केही हदसम्म समाधान हुन्छ जस्तो लाग्छ। त्यस्तै नेपालगञ्जका विश्वजित तिवारीले ट्विटरमा सुझाव दिएका छन्, स्थानीय तहका सरकारहरूले कृषकहरूका उत्पादन किनेर सुपथ कृषि बजार मार्फत सामाजिक दूरी राखेर किनबेच गर्न सके केही हदसम्म समस्याको समाधान हुन सक्छ। अनि सुनिल चामलिङको भनाइमा स्वास्थ्यका दृष्टिले आयातित भन्दा नेपालमै उत्पादित तरकारी तुलनात्मक रूपमा सुरक्षित छ, तर बेचबिखन गर्न नपाउँदा कृषकहरूको लगानी पनि डुबिरहेको छ। स्थानीय तहले विशेष सुरक्षा सावधानी अपनाएर कृषकहरूलाई आफ्ना उत्पादन बजारसम्म पुर्याउन र बिक्री गर्न उचित व्यवस्था मिलाइदिनुपर्छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका एकजना वरिष्ठ विज्ञले कोरोना भाइरस संक्रमणको दोस्रो लहर झनै खतरनाक हुन सक्ने चेतावनी दिएका छन्। आगामी जाडो महिनामा साधारण फ्लूको याम सँगसँगै कोरोना भाइरसको दोस्रो लहरको संक्रमण हुन सक्ने उनले बताए। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट फणेन्द्र दाहालबाट। अमेरिकाका कैयन राज्यहरूले अर्थतन्त्र पुनः खुला गर्ने तयारी गरिरहँदा सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन CDCका निर्देशक रोबर्ट रेडफिल्डले उक्त चेतावनी दिएका हुन्। रेडफिल्डका अनुसार दोस्रो लहरको संक्रमण साधारण फ्लू फैलने मौसममा हुन सक्ने भएकाले त्यसले दोहोरो चाप पार्न सक्छ। श्वास प्रश्वास सम्बन्धी 2 थरी प्रकोप एकसाथ आइपरेमा त्यसले अमेरिकी स्वास्थ्य सेवा प्रणालीमा अकल्पनीय भार पार्ने उनले बताए। उनले भने, आगामी जाडोयाममा भाइरसले गर्ने आक्रमण हालै हामीले बेहोरेको भन्दा अझ चुनौतीपूर्ण हुन सक्छ। उनले आउने महिनाहरूमा त्यस्तो अवस्थासँग जुझ्ने गरी तयारी थालिनुपर्ने बताए। साथै हाल लागू गरिएका सामाजिक दूरीका नियम कायम राखिराख्नुपर्ने उनले बताए। मंगलबार अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयले राखेको आँकडामा त्यहाँ अघिल्लो 24 घण्टामा 2700 मानिसको कोभिड-19बाट ज्यान गएको छ। अमेरिकामा 8.25 लाख मानिस कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। त्यहाँ उक्त संक्रमणका कारण 45,000 भन्दा बढी मानिसको ज्यान गइसकेको उक्त आँकडामा उल्लेख छ। विश्वभरिमा 25 लाख भन्दा धेरै मानिस कोभिड-19बाट संक्रमित भइसकेका छन्।
कुल 1,77,000 को ज्यान गइसकेको छ। त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी फणेन्द्र दाहाल। तपाईँ BBC नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विष्णु पोखरेलको नमस्कार। विभिन्न देशहरूले जस्तै नेपाल पनि कोरोना भाइरस संक्रमणसँग जुधिरहेका बेला सरकारले यसै साता ल्याएका 2वटा अध्यादेशले सिङ्गो देशको ध्यान मोडिदिएको छ। गत सोमबार राजनैतिक दल र संवैधानिक परिषद सम्बन्धी कानूनलाई अध्यादेश मार्फत संशोधन गरिएपछि त्यसले सिङ्गो राजनीतिलाई तरङ्गित तुल्याइदिएको हो। खास गरी सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद चर्कँदै गएको ठानिएका बेला सरकारले पार्टी विभाजन गर्न सकिने व्यवस्थालाई खुकुलो बनाउने गरी राजनीतिक दल सम्बन्धी कानूनलाई अध्यादेश मार्फत संशोधन गरिदिएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहने संवैधानिक परिषदमा उनको उपस्थिति बिनै निर्णय गर्न सकिने गरी प्रावधान खुकुलो बनाइएपछि त्यसको सत्ताधारी पार्टीकै कतिपय नेतासहित विपक्षीहरूले चर्को आलोचना गरिरहेका छन्। आज साप्ताहिक नेपाल सन्दर्भमा हामीले यसै विषयमा पूर्व प्रधानमन्त्री तथा सत्ताधारी नेकपाका एकजना वरिष्ठ नेता झलनाथ खनालसँग कुराकानी गरेका छौँ। सबभन्दा पहिला उनलाई हामीले सरकारले जारी गरेका अध्यादेशले देशमा तरङ्ग पैदा गरिदियो नि भनेर सोधेका थियौँ। अब पहिलो कुरा के हो भने कुनै पनि राष्ट्रिय नीतिहरू, सिङ्गो देशलाई प्रभावित गर्ने नीतिहरू, सिङ्गो पार्टीलाई प्रभावित गर्ने नीतिहरू कुनै पनि सरकारले बनाउँछ भने सबभन्दा पहिले त्यसले आफ्नो माउ पार्टी जुन हो माउ पार्टीसँग बसेर त्यसको केन्द्रीय कमिटीबाट निर्णय गरेर काम गर्नुपर्ने हुन्छ। प्रणाली भनेको त्यो हो। तर यो 2टा अध्यादेशको जुन तपाईँले कुराकानी गर्नु हो, यो अध्यादेश हाम्रो सरकारले जारी गरेको भए पनि यो चाहिँ हाम्रो पार्टीसँग छलफल भएर विचार विमर्श भएर सरसल्लाह गरेर गरेको कुरा होइन। हामीले यो सुन्यौं, अध्यादेश जारी हुँदैछन् भन्ने कुराहरू सुनेपछि हामीले चाँडोभन्दा चाँडो यो सचिवालयको बैठकको माग गर्यौं। त्यो सचिवालयको बैठक माग गरेपछि सचिवालयको बैठक भयो। तर बैठक हुँदै त्यो चाहिँ राष्ट्रपतिबाट जारी भइसक्यो। त्यो बैठकको औचित्य रहेन। बैठकमा छलफलहरू भए, त्यो छलफलहरू मात्रै हुन पायो। त्यसो हुनाले यो चाहिँ नि जस्तो ढङ्गले आयो त्यो पार्टी प्रणाली अन्तर्गत, बहुदलीय प्रणाली अन्तर्गत, अहिलेको संविधानले अगाडि सारेको प्रणाली अन्तर्गत भएन। भनेपछि त तपाईहरू सबैलाई बोल्न पनि नदिइकन ल्याइएछ है यो त? अब हामीले त आफ्नो विचार राख्ने र पार्टीमा एउटा निर्णय गर्ने मौका त पाउँदै पाएनौँ। प्रधानमन्त्रीलाई जस्तो लाग्यो त्यो खालको कुरा गर्नुभएको छ। यो ठिक होइन। संसदीय व्यवस्थाभित्र यस्तो प्रणाली हुन्छ भने पनि नेकपा त्यो प्रणालीको पक्षमा छैन। अनि तपाईहरू सचिवालयमा पनि हुनुहुन्छ, तपाईहरूले त रोक्न सक्नुहुन्थ्यो नि त, यसलाई निष्क्रिय पार्न सक्नुहुन्थ्यो होला। त्यो जारी भइसकेको अवस्थामा बैठकको औचित्य रहेन। यसबारेमा छलफल छ। पार्टी व्यापी रूपमा यसले तरङ्ग सिर्जना गरेको छ, देशव्यापी रूपमा तरङ्ग सिर्जना गरेको छ। किनभने हामीले 65-63 को जनक्रान्ति सम्पन्न गरेपछि जुन ढङ्गले हामीले 10 वर्ष लगाएर संविधान निर्माण गरेका छौँ, यो संविधान निर्माण भइसकेपछि जनताबाट बनेको संविधान भएको हुनाले अब देशमा स्थिरता कायम हुन्छ भन्ने हामी सबैको परिकल्पना हो। र त्यही परिकल्पना अनुरूप, संविधानको मर्म र भावना अनुरूप हामीले दल त्याग सम्बन्धित ऐन पनि हामीले निर्माण गर्यौं। त्यो ऐनमा हामीले 2टा प्रावधान राख्यौं। कुनै पनि पार्टी यदि टुट्न फुट्ने सम्भावनामा पुग्छ भने कम्तीमा पनि त्यसले आफ्नो केन्द्रीय कमिटीमा पनि 40% पुर्याउनु पर्ने र चाहिँ नि संसदीय दलमा पनि 40% पुर्याउनु पर्ने, अन्यथा पार्टी फोर्न नपाइने यो प्रावधान हामीले राख्यौं। यो संविधान बमोजिमको प्रावधान हो। यसको उद्देश्य के हो भने देशमा स्थिरता कायम होस्। पार्टी फोरेर अस्थिरता ल्याउने जुन प्रणाली हामीले लामो समयसम्म भोगेर आयौं, त्यसलाई अन्त्य गर्नको लागि यो संविधान बमोजिम बनाएको ऐन हो। त्यो ऐन अहिले अनाहकमा अचानक जुन ढङ्गले संशोधन भएको छ, यसले सबैलाई आश्चर्यचकित बनाएको छ। यो अध्यादेश ल्याउँदैमा पार्टी विभाजित भइहाल्छ भन्ने त हुँदैन भन्ने पनि कतिपयको कुरा छ। तपाईले मूल बाटो तयार गरेपछि त्यहाँ बाघ पनि हिँड्छ, त्यहाँ हात्ती पनि हिँड्छ, मृग पनि हिँड्छ, सर्प पनि हिँड्छ। र संविधान तपाईले नबनाए पनि त सोसाइटी त चल्छ नि। लाखौं वर्षसम्म
वर्षसम्म संविधान विहीन नै समाज चलेको थियो। समाज चल्दैन र व्यवस्थित रूपले चलाउनुको लागि हामीलाई संविधान चाहियो। संविधानले मात्रै पुगेन, हामीलाई ऐनहरू चाहियो। ऐनले मात्रै पुगेन, हामीलाई नियमावलीहरू समेत चाहियो। भनेपछि यो संविधान विपरीत हो भन्ने तपाईँको कुरा हो? नितान्त संविधानको मर्म र भावना विपरीत छ। प्रधानमन्त्रीले त आजै अध्यादेश ल्याउँदैमा चाहिँ पार्टी फुटिहाल्छ भन्ने पनि होइन, मन मिलेपछि जस्तो कानुन भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने कुरा गर्नुभएको छ। अहिले यो प्रावधान किन चाहियो त? के कारणले चाहियो? सारा जनता प्रश्न उठाइरहेका छन्, कार्यकर्ताहरू प्रश्न उठाइरहेका छन्, राजनीतिक पार्टीहरू प्रश्न उठाइरहेका छन्। अहिले हाम्रो प्रधानमन्त्रीलाई यस्तो प्रावधान किन चाहियो? पार्टी पंक्तिले त झलनाथजी तपाईँहरूप्रति पनि औँला सजाइरहेका छन्। उहाँहरूको त अस्तित्व नै रहेनछ पार्टीमा। यत्रो सचिवालय छ, स्थायी कमिटी छ, कसैले पनि केही गर्न नसक्ने भनेर पनि त तपाईँहरूलाई पनि त औँला सजाइरहेका छन् नि। यी औँला सोझिएका जता जता छन्, ठिक छन्, औँला सोझ्याउनु पर्छ, औँला ठड्याउनु पर्छ, तर नेकपा आफ्ना मूल्य र मान्यताहरूमा अडिग छन्। यो मूल्य र मान्यताको आधारमा चल्छ। संसदबाट यसलाई निष्क्रिय पारिदिने, अनुमोदन नगर्ने ठाउँ त छ, के गर्नुहुन्छ अब? त्यसबारेमा हामी सोध्छौँ, सल्लाह गर्छौँ, पार्टीले छलफल गर्छ यी विषयहरूको बारेमा र पार्टीले छलफल गरेर एउटा सोच निर्माण गर्छ। त्यो सोचका आधारमा जान्छ। तपाईँलाई चाहिँ के लाग्छ अब यो केपी ओलीले चाहिँ खासमा पार्टी फुटाउनकै लागि यो लिएर आएका हुन् त? मलाई त्यस्तो लाग्दैन। नेकपा अब फुट्दैन। हेर्नुहोस्, नेकपा कुनै एउटा नेताको लहरका आधारमा चलेको पार्टी होइन। यो पार्टी निर्माण गर्नमा हजारौं हजार नेताहरू, कार्यकर्ताहरू, समर्थकहरू, शुभेच्छकहरू आदिको त्याग र तपस्या यसमा लागेको छ। त्यसकारणले यो प्रावधानबाट हामी डराएका छैनौँ। तर जुन स्पिरिटका साथमा संविधानले यो ऐन निर्माण गरेको हो, त्यो ऐन अहिले संशोधन गर्नुपर्ने आवश्यकता र औचित्य हाम्रो पार्टीले महसुस गरेको छैन। तर तपाईँले पार्टी फुट्दैन भन्नुभयो, पार्टी पंक्तिमा चाहिँ अब पार्टी फुट्ने भयो भनेरै चिन्ता धेरै व्यक्त भएको देखिन्छ। म तपाईँको बीबीसी लोकप्रिय माध्यम मार्फत सम्पूर्ण हाम्रा कार्यकर्ताहरूलाई जो देश विदेशमा छन् उहाँहरूलाई भन्न चाहन्छु कि तपाईँहरू सबै अस्थिरताका विरुद्ध उभिनुहोस्। अस्थिरता कुनै पनि अर्थमा कसैको पनि हितमा छैन। त्यो नेकपाको हितमा पनि छैन, अरू कुनै पार्टीको हितमा पनि छैन, हाम्रो राष्ट्रको हितमा पनि छैन। जति हामी भङ्ग पार्दै जान्छौँ, अस्थिरताका आधारहरू खोल्दै जान्छौँ, अन्य विभिन्न शक्तिहरूले खेल्ने आधार पनि त्यही नै हो। अब यो अध्यादेश आइसकेपछि तपाईँको पार्टीका अरू नेताहरूसँग पनि कुरा भयो होला, प्रचण्डसँग पनि कुरा भयो होला, माधव कुमार नेपालज्यूसँग पनि कुरा भयो होला, के भन्नुहुन्छ उहाँहरू? अहिले अब हामी बैठकबाट उठेपछि फेरि कुराकानी भएको छैन, कुराकानी गर्छौँ। अन्त्यमा झलनाथजी, अब कतिपयले के पनि भनिरहेछन् भने तपाईँहरू छलफल गर्दा गर्दै राष्ट्रपति कार्यालयबाट यो अध्यादेश चाहिँ स्वीकृत भइसकेका थिए, 2टा अध्यादेश। यसले खासमा शीतल निवासलाई बालुवाटारले चलाइरहेको छ भन्नेसम्मको आरोप लगाए। बालुवाटारले नै शीतल निवासलाई चलाइरहेको हो? यसबारेमा अहिले मेरो कुनै टिप्पणी छैन। हरेक संस्थाहरूले संविधान बमोजिम चल्नुपर्छ। संविधान बमोजिम उनीहरू चलिरहेका छन् कि छैनन् त्यो कुराको बारेमा देशले हेर्छ, जनताले हेर्छन्, सबै समग्र पक्षहरूले हेर्छन्। त्यो कुरा उहाँहरू आफैले राम्रोसँगले बुझेर काम गर्ने हो। हवस् त, नेपाल सन्दर्भमा भाग लिइदिनु भएकोमा पूर्व प्रधानमन्त्री तथा सत्ताधारी नेकपाका वरिष्ठ नेता झलनाथ खनाललाई धन्यवाद। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। साप्ताहिक नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी विष्णु पोखरेल। नेकपाका वरिष्ठ नेता झलनाथ खनालसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? कृपया हामीलाई लेख्नुहोला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। विश्व ब्याङ्कले कोरोना भाइरसका कारण आप्रवासी कामदारहरूले आफ्नो परिवारमा पठाउने रकमको मात्रामा ठूलो कमी आइरहेको चेतावनी दिएको छ। सोमालियाका अर्थमन्त्रीले कोभिड-19 का कारण देशको अर्थतन्त्रमा विनाशकारी प्रभाव परेको बताएका छन्। जिम्बाब्वेको सरकारले महामारीका कारण उत्पन्न आर्थिक सङ्कटबाट प्रभावितहरूलाई सहयोग गर्न खुद्रा विक्रेताहरूले अत्यावश्यक वस्तुको मूल्य स्थिर राख्ने सहमति जनाएको बताएको छ। नाइजेरियाको उत्तरी राज्यहरूका 19 जना गभर्नरहरूले कोरोना भाइरस फैलन नदिनका लागि त्यहाँका सबै परम्परागत मुस्लिमहरूका धार्मिक विद्यालयहरू बन्द गराएका छन्। अफगानिस्तानका अधिकारीहरूले देशको उत्तर तथा मध्यभागमा तालिबानसँगको झडपमा परि कम्तीमा 19 जना सैनिकहरूको मृत्यु भएको बताएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।